कोभिड पुनः देखा पर्न थालिएकोतर्फ मध्यनजर गर्दै इटहरी उपमहानगरपालिका वडा नम्बर 6 ले मानव स्वास्थ्य सुरक्षालाई ध्यान दिँदै बुस्टर डोज लगाउने कार्य सुरु गरेको छ। देशका केही ठाउँहरूमा पुनः कोभिड देखा पर्न थालेकोतर्फ मध्यनजर गर्दै नगरवासीको स्वास्थ्य सुरक्षाका लागि पहिलो र दोस्रो डोज लगाउने कार्य यही 26 गतेदेखि आधारभूत स्वास्थ्य सेवा केन्द्र इटहरी वडा नम्बर 6 मा बुस्टर डोज लगाउने कार्य भइरहेको हो। वडामा आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन ल्याएर वडावासीलाई आधारभूत सेवा प्रदान गर्दै आएकोमा केही ठाउँहरूमा कोभिड पुनः देखा पर्न थालेपछि स्वास्थ्य सुरक्षाका लागि बुस्टर डोज लगाउन थालेको वडाध्यक्ष दिवस पोखरेलले बताएका छन्। उनले वडामा रहेको आधारभूत स्वास्थ्य सेवा केन्द्र बुस्टर डोज लगाउने काम यही चैत्र 26 गतेदेखि भइरहेको र यही चैत्र 29 गतेसम्म जारी रहने भए पनि कोही छुटे समयावधि थपेर लगाउने तथा शारीरिक रूपमा अशक्तहरूलाई घरमै लगेर लगाउने व्यवस्था मिलाउने समेत जानकारी दिएका छन्। स्वास्थ्य सेवा के आह्वान गरेर अब यहाँ छनौट रड मात्र नभएर पनि के छ भने इटहरी उपमहानगरपालिका क्षेत्रभित्र धेरैजना सेवाग्राहीहरू यहाँ आउने र धेरैजनालाई पाइक पर्ने भएको कारणले गर्दाखेरि धेरैजनाले आएर यहाँ अहिले भ्याक्सिन लगाइराख्नु भएको छ। यो हामीले भोलिसम्म सञ्चालन 26 गतेदेखि हामीले सञ्चालन गरेको भोलिसम्म सञ्चालन गरेर चाहिँ थपहरूलाई चाहिँ फेरि के छ भने त्यसको आवश्यकता भयो अरू पनि कोही बाँकी रहनु भयो भने हामी उहाँहरूलाई पनि समय बढाएर भ्याक्सिन लगाउनेछौँ र जो यहाँ आउन नसक्नेहरू हुनुहुन्छ अलिकति अब शारीरिक होइन अशक्तता भएको त्यस्तो खालको व्यक्तिहरू हुनुहुन्छ भने उहाँहरूलाई पनि हामीले घरमा लगेर पनि भ्याक्सिन लगाइदिने काम गरिरहेको छौँ। वडामै आधारभूत स्वास्थ्य सेवा केन्द्र सञ्चालन गरेर आधारभूत स्वास्थ्य उपचार सेवा सहितको कोभिडको बुस्टर डोज लगाउने कार्यलाई सेवाग्राहीले प्रशंसा गरेका छन्। आफ्नै ठाउँमा सहज रूपमा लाइन नबसी बुस्टर डोज लगाउन पाएपछि ज्येष्ठ नागरिकहरू समेत खुसी भएका छन्। यसलाई चाहिँ भर्खरै उद्घाटन गरेर यहाँदेखि भरै हाम्रा वार्डका वडाध्यक्ष दिवस पोखरेलज्यूको नेतृत्वमा जुन कुराहरू बनेको छ यसभरि आज पहिलोचोटि हामीले बुस्टर डोज कोभिड-19 को बुस्टर डोज पनि हामीले यहाँबाट आज हान्न पायौँ। त्यसले गर्दा हामी वडावासी नै अत्यन्तै खुसी छौँ। यो हाम्रो लागि सुनौलो अवसर पनि हो र जनताको लागि हुने आधारभूत कुराहरू आधारभूत स्वास्थ्य केन्द्रबाटै हामीले प्राप्त गरेको हुँदा आज हामी परिवारसहितै आएर यहाँ अहिले बुस्टर डोज लगाएका छौँ र यसरी नै सबै वाडामा अरूले पनि यस्तै गरेदेखि अरू राम्रो हुन्थ्यो भन्ने मलाई पनि लाग्छ र यो अत्याधिक जनप्रेमी काम भएकाले म हाम्रा वार्डका वडाध्यक्ष लगायत इटहरी उपमहानगरपालिका मेयरज्यूलाई पनि किनभने यो भवन उद्घाटन गर्ने पनि मेयरजीले नै गरेको हुँदा उहाँकै सक्रियतामा यो भएकोले म इटहरी नगरका हेमकर्म पौडेल मेयर साहबलाई र साथै 6 नम्बर वार्डका वडाध्यक्ष दिवस पोखरेलज्यू लगायत उहाँका टिमलाई नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। नगरपालिकाबाट ठुलो सहयोग छ। म ज्येष्ठ अध्यक्ष हो। हाम्रो 600 जना 500 जना हामी आज पनि सदस्य छौँ। हामीलाई धेरै सुविधा भयो। हाम्रो यहाँको 6 नम्बरको अध्यक्षले हामीलाई धेरै सुविधा दिनुभएको छ र नगरपालिकाले पनि हामीलाई धेरै सुविधा दिएको छ। हामी सुविधा भएर बसिरहेका छौँ। ज्येष्ठलाई अहिले हामी आनन्द खुसी छौँ। यही कुरोहरू अहिले आज दुःख भएन। अस्ति दुःख हुन्थ्यो, लाइनमा बस्नु पर्थ्यो, कस्तो कस्तो दुःख गरेर लाइन आज चारपटकको सुईमा कति सजिलो पारिदिनु हो भन्ने भनेर सत्य छैन। उहाँहरूलाई धेरै धेरै यो नगरपालिका वा आज अझ हाम्रो 6 नम्बर अध्यक्षलाई त धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। ज्येष्ठ नागरिक तथा विद्यार्थीहरूलाई विशेष प्राथमिकतामा राखेर बुस्टर डोजको पहिलो र दोस्रो खोप लगाउने काम भइरहेको बताउँदै हालसम्म 200 जना बढीले लगाइसकेको आधारभूत स्वास्थ्य सेवा केन्द्र वडा नम्बर 6 कै प्रमुख राधा प्याकुरेलले जानकारी दिएकी छन्। यो चाहिँ 26 गतेदेखि हाम्रो सुरु भएको हो कोभिड भ्याक्सिनको पहिलो र दोस्रो बुस्टर डोज फाइजर भन्छ यसलाई चाहिँ। अनि टोटल चाहिँ अहिलेसम्म चाहिँ हाम्रो लगभग 250 जनाले लाउनु भएको छ पहिलो र दोस्रो गरेर। यसमा चाहिँ विशेष गरी चाहिँ ज्येष्ठ नागरिकहरूलाई चाहिँ लक्षित गरिएको छ 5 वर्षभन्दा माथिको उमेर समूहलाई र बाँकी चाहिँ विद्यार्थीहरूलाई पनि हामीले इन्क्लुड गरेका छौँ 12 वर्षमाथिदेखिको स्टुडेन्टहरूलाई पनि। विगतमा कोभिड महामारीका रूपमा फैलदा चौतर्फी रूपमा असर परेकोतर्फ मध्यनजर गर्दै समयमै स्वास्थ्य सुरक्षा सतर्कता अपनाउन थालिएको हो।